Hello everyone, this is Miss Ambikesh and again I'm back with a new chapter that is criticizing and it has been taken from the Unit 23 of the book Mention to Words of Grade 11 है आज हामी क्लास 11 को एकदमै इम्पोर्टेन्ट च्याप्टर क्रिटिसाइजिङ जुन युनिट 3 मा 23 मा दिएको छ त्यो हामी पढ्न गइरहेछौँ यो भिडियोमा हामी यो पुरै च्याप्टरबाट जति क्वेशन सोध्छ सबैको सोलुसन गर्छु त्यही भएर अलि भिडियो लामो हुन्छ लास्टसम्म हेर्नु होला र जसले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन च्यानल सब्स्क्राइब गरिदिनु होला सब्स्क्राइब गरिसकेकोले फेरि नथिच्नु होला तर अनसब्स्क्राइब हुन्छ है र भिडियो लास्टमा मन पर्यो भने लाइक कमेन्ट शेयर पनि गर्नु होला साथीहरुलाई पनि देखाउनु होला अनि सब्स्क्राइब गराउनु होला है हेर्नु आजको च्याप्टरमा क्रिटिसाइजिङ भन्नु भनेको कोही अरु मान्छेको है त कोही अरु मान्छेको एक्टिभिटीज को बारेमा तपाईले केही आफैले सल्लाह सुझाव गर्नुहुन्छ अर्को मान्छेले फर एक्जाम्पल तपाई ए हुनुहुन्छ है र बी ले कुनै काम गर्दैछ जस्तै बी एकदमै रक्सी खान्छ धेरै रक्सी खान्छ अनि तपाई बी को बारेमा सी लाई भन्नुहुन्छ त उले त्यति रक्सी खान नहुने के उले रक्सी छोड्दिनु पर्थ्यो हो दिस इज क्रिटिसाइजिङ यो हामीले हाम्रो डे टु डे लाइफमा हामी गर्छौं है त अर्कोले गर्ने कुनै एक्टिभिटीज या नगर्ने एक्टिभिटीज को बारेमा यसले यस्तो गर्नुपर्छ या यसले यस्तो गर्नु हुँदैन यसले यस्तो गरे भए यस्तो हुन्छ याले यस्तो नगरे भए यस्तो हुँदैन थियो यो जुन कुरा छ नि हो त्यही हो क्रिटिसाइजिङ हामी यो च्याप्टरमा त्यही कुरा पढ्छौं अब एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट हेर्दा यसबाट बेसिकली 4 किसिमको क्वेशन सोध्छ जुनमा सबभन्दा बढी सोधिने क्वेशन इफ कन्डिसनल इफ क्लज हो है इफ क्लज हो जुन एकदमै धेरै सोधेको छ अनि टफ पनि छ तर म यसको यति सर्ट ट्रिक सिकाउँछु नि कि एउटा पनि क्वेशन तपाईको रङ हुँदैन एकदम सजिलो तरिकाले है त्यसपछि अर्को क्वेशन छ यसमा डेफिनेसन सोधेको हुन्छ त्यो डेफिनेसन भन्नु भनेको तपाईले त्यहाँ वर्डहरु दिएको होला तपाईले ओल्ड इज गोल्ड हेर्न सक्नुहुन्छ जस्तै गसिप भेन एब्सेन्ट माइन्डेड यस्तो वर्डहरु दिएको छ त्यो त्यसको डेफिनेसन र अर्को थर्ड क्वेशन छ यसबाट सोध्ने भनेको शुड या शुड नट ह्याभ प्लस v3 है त त्यो पनि क्रिटिसाइजिङ नै हो र अर्को जुन क्वेशन छ जुन हामी फर्स्टमा गर्छौं इजी छ है त्यो क्वेशन भन्नु भनेको तपाईको बुकको युनिट 23.2 मा 23.2 मा तपाई हेर्नु होला जहाँ एउटा क्याफे दिएको छ र क्याफेको साइडमा हेर्नु होला त्यसको दिएको छ लेखेको छ त्यहाँ त्यो क्वेशन्सहरु सोल्भ गर्छु फर्स्टमा सो हामी इजी टु कम्प्लेक्स तिर जान्छौं है त इजी टु कम्प्लेक्स तिर जान्छौं र यो च्याप्टर पढ्नको लागि तपाई जुन फर्स्ट लाइन पढिरा छ त्यो बुकबाट क्वेशन आन्सर गर्नुस् र त्यसपछिको सबै क्वेशन आन्सर म सजेस्ट गर्छु तपाई अस्मिता पब्लिकेसनको ओल्ड इज गोल्ड छ भने त्यहीबाट गर्नुस् एक्जाममा त्यहीबाट आउने है त सो फर्स्ट थिङ हामी गर्छौं है लास्टमा हेर्नु होला म लास्टमा इजी टु कम्प्लेक्स पुरै ओल्ड इज गोल्डको सोलुसन गर्ने होला छु फर्स्टमा हामी पढ्छौं कसैलाई क्रिटिसाइज गर्दा यो स्ट्रक्चर लगाएर कसरी गर्ने शुड or should not plus v1 plus object यो है और यसमा अर्को पनि एउटा हामी लगाउन सक्छौं त्यो भनेको if clause मा if plus subject plus v2 plus object or subject plus did not plus v1 plus object अनि कमा दिएर यता subject plus would or would not पनि गर्न सकिन्छ प्लस v1 प्लस ऑब्जेक्ट जो हामी यो इफ क्लज यो जुन लास्टमा भने नि त्यो इफ क्लज हैन त्यो हामी लास्टमा पढ्छौं जुन बुकमा एक्जाममा सोधेको छ त्यो अर्को तरिकाको हो तर यसमा हामी यो पनि मिलाउन सक्छौं या नराख्दा पनि हुन्छ तपाईलाई जस्तो इच्छा लाग्छ पुरै एउटा तरिकाले बनाउनु छ है त यो तपाईको बुकमा 23.2 च्याप्टरमा दिएको छ है अनि यहाँ अब क्वेशन हेर्नु क्वेशन यसरी दिएको छ जसको त्यो क्याफे छ कोलिन्स क्याफे भनेर त्यहाँ दिएको छ सो कोलिन भन्ने मान्छे जो छ त्यसको क्याफेको यहाँ सिचुएसन दिएको छ है अब हेर्नु सपोज तपाई त कोलिनको क्याफेमा जानु भयो अनि त्यो कोलिनको क्याफे हेर्नुहुन्छ कस्तो छ के छ त्यहाँ अब त्यो हेर्दा तपाईले के फिल गर्नुहुन्छ त्यसको बारेमा क्रिटिसाइज गर्नु छ जस्तै फर्स्ट थिङ त्यहाँ दिएको छ द विन्डोज आर फिल्दी द विन्डोज आर फिल्दी अब तपाई यो सिचुएसन तपाई हेर्नु भयो कि उसको झ्यालहरु एकदमै फोहोर छ अब तपाई सोच्नु उसको झ्यालहरु एकदमै फोहोर छन् त तपाई के क्रिटिसाइज गर्नुहुन्छ उसको बारेमा
उसको बारेमा तपाईँ अरू कसैलाई के भन्नुहुन्छ होला, कि के गर्नुपर्छ या के गर्नु पर्दैन, त्यही कुरा हामीले लेख्नु छ। गर्नुपर्छ भनेर भन्नु छ भने सुड प्लस भी1, गर्नु पर्दैन भनेछ भने सुड नट प्लस भी1। इफ क्लज पनि लगाउन सक्नुहुन्छ। फर इक्जाम्पल उसको ज्याला एकदमै 4 छ त हामी के भन्छौँ होला, कोलिन्स केटा नाम हो, त्यहाँ राख्छु ही शुड क्लीन द विन्डोज एभ्री डे। उसले प्रत्येक दिन विन्डो सफा गर्नुपर्छ, किनभने 4 छ, क्रिटिसाइज गर्छु, प्रत्येक दिन सफा गर्नुपर्छ है त। अर्को इफ क्लज लगाएर पनि बनाउँछ, कुनै एउटा लगाउनुहोस् है, तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्नु होला। फर इक्जाम्पल म भन्छु इफ ही क्लिन है, म V2 लगाएर बनाऊ या डिड नट लगाएर, जुन पनि सिचुएसन हुन सक्छ। इफ ही क्लिन्ड द विन्डोज रेगुलरली इट, विन्डोज प्लुरल हो, दे लगाइदिन्छु, दे वुड नट बी फिल्दी। अब हेर्नु यसरी, इफ ही क्लिन, ही प्लस V2, इफ ही क्लिन द विन्डोज रेगुलरली, यदि त्यसले रेगुलर त्यो विन्डोज सफा गरेको गर्थ्यो भने दे वुड नट बी फिल्दी, त्यो विन्डो 4 हुँदैन थियो। यसको मतलब के, सफा गर्दैन 4 हुन्छ, गरेको भए 4 हुँदैन थियो। तपाईँ कुनै एउटा लेख्नु, तर यसमा म सजेस्ट गर्छु सबभन्दा राम्रो सुड या सुड नट लगाएर बनाउनु होला, एकदम सजिलो हुन्छ है त। फर इक्जाम्पल अर्को क्वेसन चाहिँ दिएको छ, ही ओभरकुक्स एभ्रिथिङ, ही ओभरकुक्स एभ्रिथिङ। यो भन्नु भनेको उसले प्रत्येक खानेकुरा धेरै नै पकाइदिन्छ कि, धेरै पकाइदिएपछि के हुन्छ होला, अब सोच्नु त है। चाउमिन पकाउनु पर्ने त्यो मानु यति पकाइदियो, चिया पकाउनु पर्ने थोरै पकाइदियो धेरै, अब त्यसले गर्दा के हुन्छ होला, त्यो खानेकुरा पछि खराब हुन्छ होला। अनि खराब भएपछि त्यही राखेर बेच्दा के हुन्छ, क्वालिटी हुन्छ, हुँदैन, ग्राहक आउँछ, आउँदैन हो। सो ही ओभरकुक्स एभ्रिथिङको मतलब भयो जुन पनि कुरा धेरै पकाइदिन्छ। अब कमेन्ट तपाईँ के गर्नुहुन्छ होला, है उसले धेरै पकाउनु हुँदैन थियो, हो ही शुड नट ओभरकुक। यो ओभरकुक के हो, V1, ओभरकुक एभ्रिथिङ, सबै कुरा उसले धेरै पकाउनु हुँदैन। यसरी तपाईँ सुड या सुड नट लगाएर बनाउनुहोस्। सो एउटा टाइपको क्वेसन यो भयो हाम्रो 23.2 च्याप्टरबाट आउने है, सुड या सुड नट लगाएर बनाउनुहोस्। अर्को जुन हाम्रो छ ओल्ड इज गोल्ड, तपाईँहरूसँग छ भने त्यो ओल्ड इज गोल्डबाट गर्नुहोस् है। ओल्ड इज गोल्डबाट तपाईँ गर्न सक्नुहुन्छ। त्यसमा हामीलाई सजेस्ट गर्न भनेको छ, त्यसको लागि त्यहाँ दिएको हुन्छ, मेक रिमार्क्स युजिङ should or should not have, यसरी दिएको हुन्छ है। should not have या should have लगाएर बनाउन भनेको हुन्छ। त्यसको लागि स्ट्रक्चर तपाईँ के फलो गर्नु, सब्जेक्ट प्लस should या should not प्लस have प्लस V3 प्लस ऑब्जेक्ट। अब यसमा हेर्नु है, यसमा हेर्नु के भएको छ, अघि जुन हामी पढे त्यसमा शुड या शुड नट डाइरेक्ट V1 मात्रै थियो, तर यसमा हामी have प्लस V3 एड गरिरहेछौँ है त। यसको मतलब के हुन्छ कि कुनै काम पहिल्यै भइसकेको कामको बारेमा अब क्रिटिसाइज गर्दै हुन्छ, त्यसमा गरेकै छैन है, तर यसमा बितिसकेको काम, जुन पास्टमा भइसकेको काम, त्यो काममा क्रिटिसाइज गर्नुहुन्छ तपाईँ कि उसले यस्तो गर्नुपर्ने थियो या यस्तो नगर्नु पर्ने थियो, त्यो हो have प्लस V3 है त। अब फर इक्जाम्पल यसको क्वेसन आउँछ, जस्तै मानु कोही मान्छेको बारेमा द टुरिस्ट भनिदिन्छ, द टुरिस्ट्स पर्स वाज स्टोलन। अब यो सिचुएसन दियो तपाईलाई कि टुरिस्टको पर्स चोरी भयो है त, टुरिस्टको पर्स चोरी भयो। अब चोरी भयो भने उसले के गर्नुपर्ने थियो, के नगर्नुपर्ने थियो, तपाईँ चोरी त भइसक्यो। अब तपाईँ सोच्नुहोस्, चोरी भयो, कसरी चोरी भयो होला, केयरफुली नराखेर चोरी भयो होला हैन, यतिकै बाहिर होटलमा टेबलमै राखिदिएर चोरी भयो होला, के त्यस्तो रिजन्स हुन सक्छ जसले गर्दा पर्स चोरी भयो होला, त्यो फाइन्ड आउट गर्नुस् र त्यही कुरा
अब त्यहाँ क्रिटिसाइजमा लेख्नुहोस्। त्यसले गर्नु पर्थ्यो कि गर्नु पर्दैन थियो? के तपाईँ त्यस्तो लेख्नुहुन्छ जसले गर्दा उसको पर्स चोरी हुँदैन थियो भनेर सेन्स आउनु पर्यो? चोरी त भइसकेको छ, अब त्यस्तो के कुरा भन्नुहुन्छ जसले त्यसको सेन्स के आउँछ कि चोरी हुँदैन भनेर? फर इक्जाम्पल म यहाँ भन्छु, मान्नु टुरिस्ट केटा मान्छे हो त म लेख्छु यहाँ he should have kept it carefully. He should have kept it carefully. यो should पछि have पछि भित्री लगाए, यो it भनेको पर्स, उसले पर्स केयरफुली राख्नु पर्ने थियो। केयरफुली राखेको भए के हुन्थ्यो? चोरी हुँदैन थियो। तर चोरी भयो, राखेन, चोरी भयो। या मैले यसलाई नेगेटिभ पनि बनाउन सक्छु, he should not have left it on the table. उसले टेबलमा छोड्नु हुँदैन थियो। टेबलमा छोड्नु हुँदैन थियो। टेबलमा नछोडेको भए के हुन्थ्यो? चोरी हुन्थ्यो? हुँदैन थियो। यसको मतलब के? टेबलमै छोड्यो, चोरी भयो। सो यसरी तपाईँ शुड ह्याभ प्लस भित्री लगाउनुहोस् या शुड नट ह्याभ प्लस भित्री लगाउनुहोस्। यसरी तपाईँ शुड ह्याभ या शुड नट ह्याभ लगाउन सक्नुहुन्छ। फर इक्जाम्पल अर्को क्वेसनमा तपाईँहरूको ओल्ड एज गोल्डमा यहाँ दिएको छ, तपाईँहरूसँग ओल्ड एज गोल्ड छ भने त्यहाँ हेर्नुहोस् है। शुड ह्याभ शुड नट ह्याभ जस्तै रामा फेन्टेड एट द पार्टी भन्ने क्वेसन दिएको छ। रामा फेन्टेड एट द पार्टी। अब मान्नु यो सिचुएसन दिएको छ, रामा भन्ने कोही केटी छ है, रामा भन्ने कोही केटी छ जो पार्टीमा फेन्ट भइन्, फेन्ट भइसकिन् फास्ट हो। अब तपाईँ सोच्नुहोस् उसले त्यस्तो के गरेको होला कि पार्टीमा फेन्ट भएको होला? धेरै भिडमा उभिएको होला त्यही भएर, धेरै ड्रिङ्क गरेको होला त्यही भएर, धेरै नाचेकी होली त्यही भएर, केही एउटा छ नि रिजन हो। त्यो रिजनको बारेमा अब लेख्नु। मान्नु रामा केटी हो, सी शुड ह्याभ टेकन लेस ड्रिङ्क और एल्कोहल। उसले थोरै एल्कोहल खानुपर्ने थियो, मैले अफर्मेटिभ भने। थोरै ड्रिङ्क गर्नुपर्ने थियो, थोरै ड्रिङ्क गर्नुपर्ने थियो। यसको मतलब के? उसले धेरै गर्यो त्यही भएर फेन्ट भयो। थोरै गर्नु पर्थ्यो। या नेगेटिभ पनि बनाउनु दिन्छु, सी शुड नट ह्याभ टेकन मच एल्कोहल। उसले धेरै रक्सी खानु पर्दैन थियो, धेरै खानु पर्दैन थियो। यसको मतलब के? धेरै खायो त्यही भएर फेन्ट भयो। उसले थोरै खानु पर्थ्यो, यसको मतलब के? थोरै खायो, धेरै खायो, फेन्ट भयो। यसरी या डान्स गरेर फेन्ट भयो होला, सी शुड नट ह्याभ डान्स्ड फर सो लङ। त्यति धेरै बेरसम्म उसले डान्स गर्नु पर्दैन थियो। यसको मतलब के? धेरै बेरसम्म डान्स गर्यो अनि त्यही भएर के भयो? फेन्ट भयो। यसरी तपाईँ शुड ह्याभ अर शुड नट ह्याभ प्लस भित्री लगाएर बनाउन सक्नुहुन्छ। एउटा यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट टपिक हो यो, तपाईँ यो गर्न सक्नुहुन्छ है त। अब अर्को हामी हेर्छौँ, त्यो भनेको डेफिनेसन हो। अब डेफिनेसनमा तपाईँलाई इक्जाम्पल्स दिएको हुन्छ, कहिलेकाहीँ इक्जाम्पल नदिन सक्छ, तर त्यो इक्जाम्पल दिएको होस् नदिनुहोस् त्यसको लागि तपाईँ फर्स्ट यहाँ के गर्नु, इक्जाम्पल दिएको हुन्छ भने त्यो गर्दा पनि हुन्छ या नगर्दा पनि हुन्छ। तर म यहाँ तपाईँले एउटा टेक्निक सिकाइरहेको छु, त्यसमा गर्ने के है त। फर इक्जाम्पल त्यहाँ क्वेसन दिएको छ, गसिप, यो नाउन हो। तपाईँले फर्स्ट थिङ के बुझ्नुपर्छ, यसको मिनिङ के हो, गसिप भनेको के हो। अर्को क्वेसन तपाईँले दिएको हुन्छ एब्सेन्ट माइन्डेड। अब तपाईँले बुझ्नुपर्छ यो एब्सेन्ट माइन्डेडको मिनिङ के हो। ठिक छ, यो तपाईँले मिनिङ पहिला बुझ्नु पर्यो। जबसम्म मिनिङ बुझ्नु भएको छैन तबसम्म तपाईँलाई यो गाह्रो लाग्छ। त मिनिङ बुझ्नु। गसिप भनेको मतलब के? बिना कामको अर्काको बारेमा गफ गरिराख्ने मान्छे हैन। जस्तै अर्को क्वेसन होला जेलस। जेलस जेलस भन्नु मतलब के? अर्काको प्रगति हेरेर ईर्ष्या गर्ने मान्छे। एब्सेन्ट माइन्डेड भन्नुको मतलब के? भुलक्कड, जुन पनि कुरा बिर्सिराख्ने मान्छे के, एकछिनमै बिर्सिने मान्छे। पहिला यो बुझ्नु पर्यो नाउन हो है। अब यो नाउनको बारेमा डेफिनेसन गर्नु छ त यसको सिम्पल कुरा छ, गसिप कस्तो मान्छेलाई भन्छौ, एब्सेन्ट माइन्डेड कस्तो मान्छेलाई भन्छौ, जेलस कस्तो मान्छेलाई भन्छौ। त यो सबैको लागि
फर्स्ट थिङ तपाईहरु सबैमा यस्तो गर्नु अ गसिप पर्सन इज अ पर्सन सबैमा एब्सेन्ट छ त एन एब्सेन्ट माइन्डेड पर्सन इज अ पर्सन सबैमा जेलस छ अ जेलस पर्सन इज अ पर्सन सबैमा यो राख्नु होला गसिप छ अ गसिप पर्सन इज अ पर्सन एब्सेन्ट माइन्डेड छ एन एब्सेन्ट माइन्डेड पर्सन इज अ पर्सन जेलस छ अ जेलस पर्सन इज अ पर्सन यसरी र यसपछि तपाईले के एड गर्नुहुन्छ म तपाईलाई यहाँ दिन्छु त्यो एड गर्नको लागि यहाँ हु प्लस अब हु प्लस पछि दुईटा कुरा छ या त अब त्यो दुईटामा या त इज और पोजिटिभ छ भने आर के रे अफर्मेटिभ के रे प्लुरल छ भने आर सिंगुलर छ भने इज प्लस अलवेज प्लस V4 प्लस ऑब्जेक्ट और यसको सट्टामा कीप और कीप्स प्लस V4 प्लस ऑब्जेक्ट दुवै मध्ये जुन पनि स्ट्रक्चर तपाईं युज गर्नु पुरा त्यही हो एक्जाममा आउँदा एक्जाम्पलमा जुन दिएको हुन्छ कीप्स दिएको हुन्छ कीप्स फलो गर्नु इजमा इजआर दिएको हुन्छ त्यही फलो गर्नु अथवा प्लुरल छ भने कीप V1 सिंगुलर छ भने कीप्स V5 सिंगुलर छ भने इज प्लुरल छ भने आर जुन लगाउनुस् अब तपाईं यहाँ भन्नुस् तर यही छ फर्मुला है हु लगाएर त्यही अब यसमा पनि के लगाउँछौ हामी हु यसमा पनि हामी के लगाउँछौ हु यहाँ पनि के लगाउँछौ हु अब तपाई सोच्नु गसिप भने कस्तो मान्छेले भन्छौ जो जहिले पनि अर्काको बारेमा कुरा गरिरहेको हुन्छ त्यसलाई भन्छौ हामी गसिप त अब यहाँ छ गसिप पर्सन इज अ पर्सन हु इज always talking about others who is always talking about others जहिले पनि अर्काको बारेमा कुरा गरिरहने मान्छेलाई हामी के भन्छौं गसिप क्लियर छ अब इज अलवेज टकिङ हो हेर्नु है इज आर लाग्दा यहाँ अलवेज लाग्छ जहिले पनि तर कीप कीप्स लाग्दा अलवेज लाग्दैन किन त कीप को मतलबै हो इज प्लस अलवेज दुवै अब यसको सट्टामा यो पनि लगाउन सक्थे हु कीप्स किनभने यो सिंगुलर पर्सन हो कीप्स टकिङ अबाउट अदर्स यो गर्दा पनि भयो त तपाई इज अलवेज प्लस V4 गर्नुस् या कीप्स प्लस V4 गर्नु दुवै सेम है जुन सजिलो लाग्छ गर्नु होला या एक्जाम्पलमा जुन दिएको हुन्छ त्यही गर्नु होला अर्को एब्सेन्ट माइन्डेड भन्नु भनेको जहिले पनि बिर्सिराख्ने मान्छे so an absent minded person is a person who keeps forgetting the things जहिले पनि केही कुरा बिर्सिराख्ने मान्छे keeps forgetting keeps पछि के भयो forget बिर्सिनु के भन्छ forget means V4 लगाइदिए है कुरा गर्नुको लागि talk means talking लगाइदिए who keeps forgetting the things who is always forgetting the things जुन लगाउनुस् त्यसले जेलस भन्नु भनेको अर्काको प्रगतिको बारेमा के गर्नु ईर्ष्या गर्नु who keeps putting an evil eye on others progress अर्काको प्रोग्रेसमा जहिले पनि इभिल आई राख्नु भन्नु भनेको ईर्ष्या गर्नु अब कीप्स प्लस V4 गर्नु जसरी गर्नु यसरी तरिकाले तपाई यो बनाउन सक्नुहुन्छ अब यसपछि हामी पढ्छौं यो च्याप्टरको सबभन्दा इम्पोर्टेन्ट लेसन एकदमै इम्पोर्टेन्ट छ एक्जाममा सबभन्दा बढी डिरेक्सनले सोधेको छ यसमा के पढाउनु छ भने तपाई क्वेशन पढाउन सक्नुहुन्छ अब अर्को हामी हेरौं इफ क्लजमा यहाँ सबै कुरा हामीले फोकस गर्नु छ त्यसको टेक्निक छ यो च्याप्टरबाट सोध्ने क्वेशन कस्तो किसिमको हुन्छ त्यही हामी गर्छौं है त फर्स्ट थिङ यहाँ हामीले लेखौ एक साइडमा हामीलाई इफ क्लज राख्नु छ अर्को साइडमा हामीलाई मेन क्लज राख्नु छ है त यो यतिमै काम चलिहाल्छ इफ क्लज यता मेन क्लज यता राख्नु छ इफ क्लजमा हामी जहिले पनि के राखौं इफ क्लज जहिले पनि हामीले यहाँ बुझ्नु पर्यो रिजन हो है त या कन्डिसन हो सर अनि मेन क्लज भनेको जहिले पनि
के भन्छ कन्सिक्वेन्स हो है त, कन्सिक्वेन्स, और यसलाई भनौँ हामी रिजल्ट, यसलाई हामी भन्न सक्छौँ सर्कमस्टान्स। यो हामी बुझ्नु पर्यो। मतलब सिचुएसन यो भयो त्यही भएर यता यस्तो भयो, सिचुएसन यो नभएको भए यस्तो हुँदैन थियो, सिचुएसन यो भएको यो सिचुएसनको बारेमा डिल गर्छ इफ क्लजले, र मेन क्लजले रिजल्टको बारेमा कन्सिक्वेन्सको बारेमा कुरा गर्छ। फर्स्ट थिङ हामीले त्यही फाइन्ड आउट गर्नुपर्छ। अब यो लेख्दा हामी फर्स्ट थिङ यहाँ हेरौँ, इफ पछि सब्जेक्ट प्लस ह्याड, और यसलाई नेगेटिभ बनाउँदा नट प्लस भित्री प्लस अब्जेक्ट गर्न सक्छौँ है त। तर यसको एक कन्डिसन के छ, त्यहाँ आएको क्वेसनमा है, यदि सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट दिएको छ, और सब्जेक्ट प्लस डिड नट प्लस V1 प्लस अब्जेक्ट दिएको छ, यो दुईटा मध्ये कुनै एउटा हुनु पर्यो। यदि सब्जेक्ट प्लस डिड नट प्लस V1 प्लस अब्जेक्ट दिएको छ, सो यहाँ सब्जेक्ट पछि ह्याड प्लस V3, नेगेटिभ छ अफर्मेटिभ। यदि अफर्मेटिभ दिएको छ भने ह्याड प्लस नट प्लस V3 नेगेटिभ। त्यस्तै अर्को एउटा सिचुएसन यसमा हुन सक्छ हामीसँग, इफ प्लस सब्जेक्ट प्लस ह्याड अनि यसलाई नट बीन प्लस V4 प्लस अब्जेक्ट, यो पनि राख्न सक्छौँ। तर यसको लागि कन्डिसन के हुन्छ, यदि त्यहाँ सिचुएसनमा सब्जेक्ट प्लस वाज वेयर नट प्लस V3 के भन्छ V4 दिएको छ, या सिम्पली हामी बुझौँ V4 दिएको होस् या नाउन दिएको होस् या एडजेक्टिभ दिएको होस्, जे होस्, वाज वेयर यदि आयो भने ह्याड प्लस बीन लगाउनु छ। अब यो V4 पछि हामी बुझ्नु V4 होस् या नाउन होस् या एडजेक्टिभ होस्, जे होस्, कि सिम्पल कुरा राखौँ हामी है त। वाज वेयर छ ह्याड नट बीन गर्नुस्, वाज वेयर नट छ ह्याड बीन गर्नुस्, वाज वेयर पछि V4 छ V4 राख्नुस् है, वाज वेयर पछि नाउन छ नाउन राख्नु, एडजेक्टिभ छ एडजेक्टिभ राख्नुस्, यसरी है। एउटा यो भयो तरिका यतापट्टिको। अब मेन क्लजमा छ भने मेन क्लजमा जहिले पनि सब्जेक्ट प्लस वुड, नेगेटिभमा गऱ्यो भने नट, यो जहिले पनि रहन्छ, वुड नट प्लस ह्याभ प्लस V3 प्लस अब्जेक्ट जे छ राख्नु। एउटा यो तरिका हो, वुड पछि ह्याभ प्लस V3 राख्ने। तर यसको लागि कन्डिसन के हुन्छ, ठ्याक्कै यसको जस्तो यतापट्टि के आउनु पर्यो, सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट और सब्जेक्ट प्लस डिड नट प्लस V1 प्लस अब्जेक्ट। सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट छ भने वुड ह्याभ प्लस V3, के वुड नट ह्याभ प्लस V3, अफर्मेटिभ छ नेगेटिभ, यो नेगेटिभ छ भने अफर्मेटिभ। त्यस्तै अर्को हुन्छ सब्जेक्ट पछि वुड नेगेटिभ बनाउँदा नट प्लस ह्याभ अनि प्लस बीन प्लस अब V4 हुन सक्छ, नाउन हुन सक्छ, एडजेक्टिभ हुन, सेम यसकै जस्तो। तर यसको कन्डिसनमा के हुनु पर्यो, सब्जेक्ट पछि वाज हुनु पर्यो और वेयर हुनु पर्यो, र नेगेटिभ हुँदा नेगेटिभ नट लागेको हुनु पर्यो, प्लसमा V4 पनि हुन सक्छ, नाउन पनि हुन सक्छ, एडजेक्टिभ हुन सक्छ, एडभर्ब हुन सक्छ, जे पनि हुन सक्छ, त्यो तपाईले ध्यान दिनु पर्यो। यसरी छ। अब यसको नोटमा एउटा के लेख्नु हामी, यो दुवैतिरको लागि नोटमा सिम्पल छ, अफर्मेटिभ छ भने त्यसलाई नेगेटिभ बनाउने, नेगेटिभ छ भने त्यसलाई अफर्मेटिभ बनाउने, यो क्लियर राख्नु है। यो दुवैतिर यतापट्टि अफर्मेटिभ छ नेगेटिभ कन्भर्ट गर्नु, नेगेटिभ छ अफर्मेटिभ कन्भर्ट गर्नु। अब यसको लागि हामी क्वेसन हेर्छौँ। फर इक्जाम्पल यहाँ क्वेसन तपाईको ओल्ड इज गोल्डमा तपाईहरुसँग छ होला, ओल्ड इज गोल्ड छ भने तपाईहरु हेर्नु, त्यहाँबाट दिएको छ, ही डिड नट हियर द नक, हियर हेर्नु त, सी डिड नट हियर द नक अन द डोर। अनि यहाँ दिएको छ she was listening to the radio, she was listening to the radio। अब यो क्वेशन छ। अब यो क्वेशनमा हेर्नुस् तपाई, एउटा क्वेशन एउटा सेन्टेन्स यहाँ छ, she did not hear the knock on the door। यो एउटा मतलब उले ढोकामा नक गरेको सुनेन, कसैले नक गरे होला सुनेन। she was listening to the radio,
रेडियो सुनिरहेको थियो है त। एउटा क्वेसन यो। अर्को क्वेसन म लिन्छु म फेरि, तपाईँले कन्फ्युजन हुने खालको क्वेसन्सहरू यहाँ छ। अर्को यहाँ क्वेसन छ, फर इक्जाम्पल 2 मा यहाँ दिएको छ, he did not set the alarm, अनि यहाँ दिएको छ he missed or he overslept दिएको छ, so he overslept। अब हेर्नुहोस् दुवै क्वेसन सेम हो, अलिअलि फरक छ। अब हेर्नु, she did not hear the knock on the door, ढोकामा उसले नक गरेको सुनेन। she was listening to the radio, रेडियो सुनिरहेको थियो। अब तपाईँ यो दुवैमा फाइन्ड आउट गर्नु पर्यो। हामीले के पहिला फाइन्ड आउट गर्नु छ, रिजन कुन हो र रिजल्ट कुन हो। अब तपाईँ यसमा सोच्नु त रिजन के हो, रेडियो सुनिरहेको थियो त्यही भएर नक गरेको सुनेन, कि नक गरेको सुनेन त्यही भएर रेडियो सुनिरहेको थियो, होइन। रिजन यो हो, दिस इज रिजन, यो रिजन हो। रेडियो सुनिरहेको थियो त्यही भएर उसले यो रिजल्ट भयो, नक गरेको सुनेन। यसको मतलब के, रेडियो नसुनेको भए सुन्थ्यो होला। सो यो रिजन हो, यो रिजल्ट हो। यता यो क्वेसनमा फर्स्टमा रिजल्ट, सेकेन्डमा रिजन थियो। अब यो क्वेसनमा हेर्नु, he did not set the alarm, उसले अलार्म लगाएको थिएन। he overslept, धेरै बेरसम्म सुतिराख्यो, ओभरस्लेप्ट। 5 बजे उठ्नुपर्ने 7 बजेसम्म सुतिराख्यो मानौ, ओभरस्लेप्ट। अब यसमा रिजन कुन छ, धेरै बेरसम्म सुत्यो एलार्मले त्यही भएर लगाएन, होइन। एलार्म लगाएन, दिस इज रिजन। एलार्म लगाएन, यो रिजन हो। अनि यसको रिजल्ट के भइहाल्यो, ऊ धेरै बेरसम्म सुतेको सुतै भयो। अब यो दुईटा क्वेसन हामी के सिकिरहेछौँ कि रिजन जता पनि दिन सक्छ, रिजल्ट जता पनि दिन सक्छ। कुनै जरुरी छैन कि रिजन यता रिजल्ट यता दिन्छ। कुनै क्वेसनमा रिजन लास्टमा, रिजल्ट फर्स्टमा, कुनै क्वेसनमा रिजन फर्स्टमा, रिजल्ट लास्टमा दिन सक्छ। सो फर्स्ट थिङ तपाईँ के फाइन्ड आउट गर्नु, रिजन कुन हो, रिजल्ट कुन हो। अब त्यसपछि हामी लेखौँ है। अब हेर्नु, मैले सिम्पल यहाँ सिकाएको छु, रिजन फर्स्टमा लेख्नु इफ क्लज, रिजल्ट लेख्नु मेन क्लज लास्टमा। यहाँ तपाईँ बिचमा पनि गर्न सक्नुहुन्छ, उल्टो पनि गर्न सक्नुहुन्छ, जसरी पनि गर्दा हुन्छ। तर सजिलोको लागि यही गर्नुहोस्, तपाईँले एउटा पनि रङ हुँदैन है। अब फर इक्जाम्पल हेर्नु, हामी रिजन लेख्छौँ इफ क्लजमा, रिजन जहिले पनि इफ क्लजमा हुन्छ। त रिजन कुन हो, यो। हामी यसलाई फर्स्टमा ल्याउँ, यहाँ लेख्छौँ इफ, रिजन हो इफ क्लजमा लेख्छौँ इफ प्लस। अब के छ, सब्जेक्ट चाहिँ दुवैमा सब्जेक्ट छ, सब्जेक्ट यहाँ के छ, सी। सो यहाँ लेख्छौँ सी, क्लियर छ। अब हेरौँ, अब हामीलाई चेन्ज गर्नु छ, ह्याड प्लस भित्री गर्ने कि ह्याड बिन गर्ने, यति मात्रै छ। त यहाँ के दिएको छ, वाज। वाज दिएको छ भने हामी कुन लगाउने, सिम्पल छ। वाज वेयर दिएको छ भने रिजनको लागि ह्याड बिन लगाउने। V2 दिएको छ, यहाँ डिड नट प्लस V दिएको छ भने ह्याड प्लस V3। सो वाज वेयर दिएको छ भने ह्याड बिन लगाउने। अर्को अब त्यसमा अफर्मेटिभलाई नेगेटिभ, नेगेटिभलाई अफर्मेटिभ गर्ने। अब यो सेन्टेन्स के छ, वाज प्लस डाइरेक्ट V4 अफर्मेटिभ हो। सो यसलाई केमा कन्भर्ट गर्ने, नेगेटिभमा। सो वाजलाई नेगेटिभमा ह्याड नट बिनमा कन्भर्ट गर्छौँ। सो यहाँ लेख्छु ह्याड नट बिन भयो। अब ह्याड नट बिन भइसक्यो, वाजको ठाउँमा नेगेटिभमा ह्याड नट बिन आयो। अब यसपछि जे छ सबै सार्दिनुहोस्। V4 छ, V4 जे छ सार्नु, लिसनिङ टु द रेडियो भयो। इफ सी ह्याड नट बिन लिसनिङ टु द रेडियो, अब यसपछि कमा दिनु, किनभने यो सेन्टेन्स त सक्यो, रिजन सक्यो। इफ सी ह्याड नट बिन लिसनिङ टु द रेडियो सक्यो। त्यसपछि अब के गर्नु, रिजल्टलाई राख्नु। रिजल्टमा के छ, सी डिड नट हियर, सी सब्जेक्ट हो। सो यहाँ लेख्नु सी भयो। अब त्यसपछि डिड नट प्लस V1, अब हेर्नु त, डिड नट प्लस V1 छ भने के लगाउनु पर्यो, वुड पछि ह्याभ प्लस V3, नेगेटिभ छ अफर्मेटिभ गरिदिने। अब यहाँ लेखौँ सी वुड ह्याभ है त, अनि V3 के हुन्छ हेर्नु त, हियर छ यहाँ भर्ब, हियरको V3 के हुन्छ, हर्ड। सो वुड ह्याभ हर्ड, अनि बाँकी जे छ सार्नु, द नक on the door. If she had not been listening to the radio, she would have heard the knock on the door. है। अब कतिलाई यसमा कन्फ्युजन होला कि हामी यो सेन्टेन्सले उतै र यो सेन्टेन्स यतै राख्दा हुँदैन थियो, त्यो पनि हुन्थ्यो। त त्यसको लागि गर्नु के पर्थ्यो, हामीले कमा चाहिँ राख्नु पर्दैन थियो। इफ क्लज यता, मेन क्लज यता। तर
रिजन जहिले पनि इफै क्लज हुन्छ यसरी हुन्थ्यो सी वुड ह्याभ हर्ड द नक अन द डोर इफ सी ह्याड नट बिन लिसनिङ टु द रेडियो बीचमा कमा हुँदैन तर सजिलोको लागि यो बनाउनुहोस् अब यसको हामी हेरौँ रिजन फर्स्टमै दिएको छ इफ क्लज राख्छौँ हामी सो इफ प्लस सब्जेक्ट यहाँ के छ ही अब डिड नट प्लस V1 छ सो डिड नट प्लस V1 छ भने के गर्ने had प्लस V3 नेगेटिभ छ यसलाई अफर्मेटिभमा गर्ने सो इफ ही had अनि V3 सेट भर्ब छ सेटको V3 के हुन्छ सेट नै हुन्छ सेट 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 इफ he had set बाँकी सार्नु द अलार्म इफ he had set द अलार्म अनि कमा दिनुस् अब त्यसपछि फेरि अब हेर्नु यहाँ सो दिएको होला देयरफोर दिएको होला बिकज त्यसलाई मतलब राख्नु छैन हामीलाई चाहिँ यो के सब्जेक्ट सब्जेक्ट के छ यहाँ ही सो यहाँ लेख्नु ही सबैमा वुड छ सो लेख्नु अब ओभर सेलेक्ट अफर्मेटिभ हो यो V2 सो V2 दिएको छ अफर्मेटिभ सो यसलाई के गर्नु पर्यो नेगेटिभ बनाउनु पर्यो वुड नट ह्याभ प्लस V3 सो यहाँ वुड नट अनि यहाँ के लेख्छौ ह्याभ प्लस V3 अब ओभर सेलेक्टको V3 के हुन्छ ओभर सेलेक्ट नै हुन्छ सो ही वुड नट ह्याभ ओभर सेलेक्ट यसरी बनाउनु इफ he had set the alarm he would not have over select तपाईले अब ओल्ड इज गोल्डमा दिएको जति पनि क्वेशन छ यसको एकदम सजिलो यो ट्रिक अपनाउनुस् फर्स्टमा खोज्नुस् रिजन कुन हो रिजल्ट कुन हो त्यसपछि के युज गरेको छ सिम्पल पास्ट युज गरेको छ कि यहाँ वाज वेल युज गरेको छ अब त्यो गर्ने त्यसपछि अफर्मेटिभ छ नेगेटिभ छ अफर्मेटिभ यसरी बनाउनुस् र नआएको क्वेशन्सहरु तपाई कमेन्ट बक्समा लेखेर मलाई पठाउन सक्नुहुन्छ म त्यसको रिप्लाई गर्छु नै है या तपाईहरु मेरो WhatsApp नम्बर पनि मेसेज गर्न सक्नुहुन्छ म यहाँ दिइरहेको छु 9807146323 यसमा या मेरो फेसबुक पेज पनि तपाईहरु गर्न सक्नुहुन्छ श्याम विकेश महतो यो सर्च गर्नु होला यहाँ पनि गर्न सक्नुहुन्छ है नाको क्वेशन्स पठाउनुस् र फेरि पनि भन्छु भिडियो मन परेको छ भने शेयर गरिदिनुस् ताकि अरूले पनि हेरोस् र सब्स्क्राइब गर्नु भएको छैन भने गरिदिनुस् गरिसक्नु भएको छ भने थिच्न जरुरी छैन र साथीहरुलाई पनि सब्स्क्राइब गर्न राख्नुस् म फेरि अर्को भिडियो लिएर आउने नै छु तबसम्मको लागि ह्याभ अ ग्रेट डे थ्यांक यू